press the bell icon on the YouTube app and never miss another update. कोरियन भाषा परीक्षाको अनलाइन आवेदन कसरी बुझाउने? नमस्ते, स्वागत छ युट्युब च्यानलमा। कोरियन भाषा परीक्षाको अनलाइन आवेदन अनलाइनबाट मात्र बुझाउन सकिने व्यवस्था गरेको छ। कोरियन भाषा परीक्षाको आवेदन खुला भएको छ। दक्षिण कोरियाको पानी जहाज कम्पनीमा काम गर्न पठाउन वैदेशिक रोजगार विभागको EPS रोजगार अनुमति प्रणाली कोरिया शाखाले भाषा परीक्षाको आवेदन खुलाएको हो। कोरियन भाषा परीक्षाको आवेदन साउन 20 गतेदेखि 24 गतेसम्म अनलाइनमा मात्र भर्न सकिनेछ। परीक्षा असोज 1 गतेदेखि सुरु हुनेछ। परीक्षा एक दिनमा 4 शिफ्टमा सञ्चालन हुनेछ। आवेदक सङ्ख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्ने शाखाले जानकारी दिएको छ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, फौजदारी अभियोगमा सजाय नपाएको, गणतन्त्र कोरियामा गएर गैरकानुनी गतिविधिमा संलग्न नभएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको, कोरियामा E9 र E9-1 भिसामा 5 वर्षभन्दा कम अवधि बसेकोले आवेदन दिन पाउनेछन्। सन् 2023 को कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा उत्तीर्ण भई सिप परीक्षा दिई बसेका व्यक्तिहरूले समेत यस क्षेत्रको परीक्षा आवेदन दर्ता गराउन सक्नेछन्। यो क्षेत्रको भाषा परीक्षामा सामेल भई अनुत्तीर्ण व्यक्तिहरूले पछि हुने अन्य क्षेत्रतर्फको परीक्षा आवेदनहरू प्रकाशित भएमा त्यस परीक्षाका लागि समेत आवेदन दिन सक्ने शाखाले बताएको छ। अनलाइनबाट फारम भर्न सुरुमा यो लिङ्कमा क्लिक गर्नुपर्नेछ। तपाईँ पनि अनलाइनमा फारम भर्न चाहनुहुन्छ भने अनलाइन फर्म भर्ने लिङ्क म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। उक्त साइट खुलेपछि त्यहाँ क्रिएट न्यू अकाउन्टमा जानुहोस् र पासवर्ड तथा जन्ममिति राखेर नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि पासवर्ड नम्बर, मोबाइल, इमेल पासवर्ड राखेर सबमिट गर्नुहोस् अनि मोबाइलमा एउटा OTP कोड आउँछ। उक्त OTP कोड राखेर भेरिफाई गर्नुहोस्। त्यसपछि अप्लाईमा क्लिक गरी आफ्नो सम्पूर्ण विवरण राखेर आवेदन दिन सकिनेछ। यदि अनलाइन फारम भर्दा कुनै गाह्रो भएमा गाइडमा क्लिक गरी कसरी अनलाइन फारम भर्ने जानकारी लिन सकिनेछ। साथै तपाईसँग पहिले नै लगइन आइडी छ भने पासवर्ड नम्बर र पासवर्ड राखेर फारम भर्न सकिनेछ। फारम भर्दा JPG इमेज 100 KB सम्मको आवश्यक पर्नेछ। फारम भर्दा आफ्नै इमेल र मोबाइल नम्बर राख्नु पर्नेछ। परीक्षा शुल्क रु 28 अमेरिकी डलर तोकिएको छ। अनलाइन फारम भरेर दर्ता गर्नुभन्दा अघिल्लो दिन राष्ट्र बैंकले तोकेको विनिमय दर अनुसार खल्तीबाटै भुक्तानी गर्न सकिनेछ। परीक्षा स्थल समय आउँदो भदौ 8 गते प्रकाशित गरिने शाखाले जनाएको छ। परीक्षा सञ्चालन हुनुभन्दा एक दिन अगाडि बायोमेट्रिक दर्ता तथा परीक्षाको दिन बायोमेट्रिक भेरिफाई गर्नुपर्नेछ। तपाईहरू सम्पूर्णलाई धन्यवाद। भिडियोले पुरा हेरिदिनु भयो। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्स्क्राइब गर्नुहोस्। दर्शकवृन्द साथीहरू, EPS कोरियन भाषा शाखाको अनलाइन आवेदन भर्ने लिङ्क यस प्रकारको रहेको छ। euros.epsnepal.gov.np/account/login भनेर रहेको छ। यो लिङ्क मैले तपाईँले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँ देख्न सक्नुहुनेछ गभर्नमेन्ट अफ नेपाल, मिनिस्ट्री अफ लेबर, इम्प्लोइमेन्ट एन्ड सोसल सेक्युरिटी, डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, काठमाडौँ, नेपाल भनेको छ। तपाईँले यो गाइडमा क्लिक गरेर कसरी आइडी खोल्ने भनेर यसको डिटेल ट्युटोरियल पनि हेर्न सक्नुहुनेछ। साथै यो ट्युटोरियलमा क्लिक गरेर युट्युबमा पनि यसको प्रोसेस भिडियो हेर्न सक्नुहुनेछ। भिडियो हाइड गरेको छ। तपाईँले यो ट्युटोरियलबाट क्लिक गरेर अफिसियल भिडियोमा जान सक्नुहुनेछ। यदि तपाईँ मैले भनेको अनुसार पनि तपाईँले गर्न सक्नुहुनेछ। तपाईँले यहाँनिर यो पहिलो बक्समा लगइन गर्नका निम्ति आफ्नो पासवर्ड र तपाईँको जन्ममिति राखेर लगइन गर्न सक्नुहुन्छ। तर तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यो क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुपर्नेछ। क्रिएट न्यू अकाउन्टमा क्लिक गरिसकेपछि यस्तो डिटेल खुल्नेछ। के भन्छ यहाँनिर? फिल अल फर्म फिल टु गो टु नेक्स्ट स्टेप, प्लिज इन्टर योर पासवर्ड, नो लिस्टेड इन बेनिफिसियरी लिस्ट भनेको छ। तपाईँले यहाँनिर नयाँ आइडी खोल्न के गर्नुपर्छ भन्दाखेरि तपाईँको जुन पासवर्ड छ त्यो पासवर्डको नम्बर र तपाईँको यहाँनिर जन्ममिति राखेर नेक्स्ट स्टेपमा जानुपर्नेछ। नेक्स्ट स्टेपमा जाँदाखेरि तपाईँको भेरिफिकेसन कोड माग्छ। त्यो भेरिफिकेसन कोड तपाईँको नम्बरमा जानेछ। नम्बर राखिसकेपछि त्यसपछि तपाईँले आफ्नो अप्लाईमा क्लिक गरेर सबै डिटेलहरू राख्नुपर्नेछ र यो लगइन पेजमा जान सक्नुहुनेछ। यस प्रकार तपाईँले आफ्नो आइडी पासवर्ड भइसकेपछि सजिलै टाइममा लगइन गरेर हेर्न सक्नुहुनेछ यसको अपडेटहरू। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरी सब्स्क्राइब गर्नु होला हैन। यसको फुल प्रोसेस हेर्न तपाईले यो गाइड अथवा ट्युटोरियलमा पनि क्लिक गर्न सक्नुहुनेछ। मैले तपाईलाई यो भिडियोमा लिखित रूपमा जानकारी गराएको छु। भिडियोले रिपिट गरेर हेर्न सक्नुहुन्छ अथवा तपाईले यो गाइड अथवा यो ट्युटोरियलमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। तपाईहरु सम्पूर्णले शुभकामना। EPS कोरिया भाषा परीक्षा उत्तीर्ण गर्नुहोस् र कोरियामा रोजगारी पाउनुहोस्। यस्तै सबै जानकारी पाउन अपडेट गर्नु होला। म लाक्पा शेर्पा बिदा हुन्छु। नमस्ते।